पनि गर्छ नि यार त्यो यस्तो स्ट्यान्डले के खै म यसरी स्ट्यान्ड मिलाइदिन्छु समाटर डयो Hey guys, Babu, hey guys ya. बा Hey guys, baru masuk kamera baru masuk ya. हेलो Jaket dulu, jaket dulu. Babu jaket dulu, jaket dulu. Dance गर्छ नि गर्छ बाबु. Jaket dulu, jaket dulu, jaket. Jaket dulu लेका. Okay? Jaket dulu का. अलि हिरो खण्डै का. Stand. यस्तो Stand का. त्यो त उल्टा भयो उल्टा भयो? मलाई नि यस्तो हराएको थियो यस्तो भयो डल छ यार ये जनबी का. ना जी गाना बोलबेर क्या काउली कति हो काउली पनि 2 किलो पुरै रातो दे काउली पनि अघि झार्नु है केको 2 किलो भन्दाखेरि 101 म सेको गरौँ माइक देऊ न ल गाइस यो माइक खोजेर देखाउ एउटा म लुकाउँछु ल 3 2 1 ल गाइस कमेन्टमा भनिदिनु होला कडा ह माइक अनि मलाई थाहा हिन्ट यही ठाउँमा कहीँ छ ल म टाढाबाट देखाउँछु तपाईँ जुम इन गर्नु होला कि मै तपाईँहरूलाई जुम इन गरिदिन्छु ल कता छ माइक गाइस भनिदिनु होला एडा हो छैन कता हो होला गाइस भनिदिनु होला ल कता हो ल गाइस मेरो माइक फेरि पायो अब भनिदिनु होला यो कता ए होला रन 2 गर्ने हो भने कमेन्टमा भन्नु पार्ट 2 गर्ने हो भने भनिदिनु होला गाइस नाच्ने गाउने जम्मै छ है बाबु सेको भयो युट्युब च्यानल देखाउनु हो एउटा हाल्दिस् न बिग फ्यान यार तिनवटा हाल्नु के आएको रे आवाज कतिको भयो 20 को मात्रै हाल्दिनु अलि सानो हाले पनि ठुलो ठिकै सानो हाल्दिनु ठुलो त्यो यो इङ्ग्लिसबाट यो एक प्लेट हो अरू ठाउँ यो 100 रुपैयाँ यो 20 रुपैयाँ म एउटा बिग बक्स गर्छु गाइस ल अब पानी पर्न लाग्यो भनेको हामी म र मेरो बाबा रोजेर भिज्छौँ अब म मेरो बिटो भिज्छु ल गाइस राम्रो छ कि छैन भन्नु होला है 3 2 1 गो बाबु अंकल चेवना ना पैसा ना चेवना चेवना अंकल चेवना राइट हैन आम लेफ्ट हैन जो ल अन्यो ल चेवना चेवना अंकल सब्सक्राइब गरिदिनु होला है अंकल ओके सब्सक्राइब गरिदिनु होला
ओ ज्याकेट लगाउने यहाँ ज्याकेट गाइस मेरो ज्याकेट ड्रिपी छ कि छैन भन्नु होला पछाडिको पनि छ के अफेन्ड ल अब बाई बाई